हुन्छ, सबैलाई स्वागत छ। आजको वचनको शीर्षक हो परमेश्वरले जुटाउने तरिकाहरू। आमेन। परमेश्वरले हामीसँग हजारौं तरिकाले तपाईलाई जुटाउन सक्नुहुन्छ। आमेन। जस्तै अघि प्रतिमाले भन्दै हुन्थ्यो, माग्नेलाई उहाँले गवाई भन्नेलाई उहाँले गवाई दिनुहुन्छ, खानेलाई उहाँले भोजन दिनुहुन्छ, छर्नेलाई उहाँले बिउ दिनुहुन्छ, अनि हरेकलाई भन्नुहुन्छ तिम्रो इच्छा अनुसार तिमीलाई होस्। तपाईँ खानबहादुर हो भने तपाईलाई भोजन जुट्छ, छर्ने मान्छे हो भने तपाईलाई बिउ जुट्छ, अनि गवाई बाँड्ने सुसमाचारमा हो भने खतरा खतरा गवाई दिनुहुन्छ। तर गवाई बन्नलाई केही न केही पीडाको बाटो भएर पनि जानुपर्छ। कहिलेकाहीँ सधैँ त्यो कम्फर्ट जोनमा चाहिँ गवाई तयार हुँदैन है। एउटा पेनफुल स्टोरी हुन्छ। हरेक सक्सेसफुल पर्सन हेज अ पेनफुल स्टोरी अरे क्या। एउटा दुःखका कुराहरू भएर जाँदा चाहिँ एउटा गवाही बन्छ। तर यस्ता यस्ता गवाही हुनको लागि कोही न कोहीले आफ्नो जीवनलाई माया मारेको हुनुपर्छ। आमेन। अनि अलिकति म छुटेका केही सूचनाहरू बताउन चाहन्छु। अनि यो छुटेका हाम्रो बाइबल स्कुल हुँदैछ बाइ द वे, अगस्त 1 बाट 30 सम्म 30 दिनको बाइबल स्कुल छ। तपाईहरु सबैलाई प्रार्थना गर्नुहोला। र कसैले चाहिँ म सहभागी हुन चाहन्छु तर म आउन सक्दिनँ, तर आउने विद्यार्थीलाई चाहिँ मैले चामल भयो भने अलिकति एक बोरा भयो भने किनिदिन सक्छु, डस्टना किन्नुपर्छ, अनि हामीले ठाउँहरू तयार गर्नुपर्छ, विभिन्न कुराहरू। म तरकारी एक छाक भयो भने दिन सक्छु, एक छाक मासु भयो भने किनौँ भनेर तपाईँ हरेकजना सहभागी हुनुहोस्। आमेन। त्यो तपाईँलाई अवसर हो, त्यो चाहिँ तपाईँको खुसी है। त्यस कारणले एउटा बाइबल स्कुल छ, यसको सूचना छ। अनि अर्को कुरो, अहिले शान्ति कहाँ छ? जापानमा छ। शान्ति र काजीले आफ्नो विवाहको औँठी दिँदैन भनेको चर्चको खाँचो परेको र दिएको उनीहरूले चाहिँ दुवैजनाले विवाहको औँठी दिए। अनि उसको लागि अब जाँदैन भन्ने मान्छे अचानक ढोका खुलेर जापान उडी भए। परमेश्वरले ढोका खोल्नुहुन्छ। आमेन। अघि हामीले मन्जिलको कथा सुन्यौँ। मन्जिलले आफ्नो बाइक 4-5 महिनामा किनेको, 4-5 महिना भयो, 5,60,000 हालेर किनेको बाइक 4,80,000मा बेचेर चाहिँ हालिदिइहाले। अनि अनुले अस्ति सिक्री हाल्नुभयो। अघि गोमाले भन्दै हुन्थ्यो मैले के उ गरेर उहाँले दिनुभयो। परमेश्वरले हरेकको हिसाब चुक्ता गरिदिनुहुन्छ। उहाँलाई तपाईँले ऋणी बनाउन सक्नुहुन्न। आमेन। डार्लिङले मैले डार्लिङको एकदम इच्छा भनेको सबभन्दा मनपर्ने भनेको यसु पछिको सुन हो। आई लाइक सुन। अनि त्यसपछि उहाँले औँठी पनि त अब सबै सिक्री भयो भने दिए पनि, सिक्री त 3-4 वटा दिनुभयो। उहाँले दिनुभयो, फेरि आयो अब त लाउँछ है, यो चाहिँ दिनु नभन्नु ल भने। अनि त्यसपछि अब औँठी त दिँदैन भने त्यही पनि खल्यामखुलुम हाल्नुभयो है। अनि परमेश्वरलाई दिएको कहिल्यै पनि हामीसँग प्रशस्त हुनुपर्छ ताकि हामी राज्यको लागि धेरै दिन सकौँ। आमेन। जक्कायासले चाहिँ सारा सम्पत्ति दिन्छु भने म चकित भएँ जक्कायासको बारेमा। आमा यसो जक्कायास एउटा पुटको मान्छे बाटोमा जाँदै गर्दाखेरि यसो आउँदै हुनुहुन्छ, सुन्यो। अनि यसो कस्तो हुनुहुन्छ रूप हेर्ने विचार गर्यो। उसले त हेर्ने मात्रै विचार गर्थ्यो, यसो त उसको घरै गएर बास गर्नुभयो। उसलाई त्यो आनन्द भयो। अनि यसोको उपस्थितिमा उसले घोषणा गर्यो, 2टा घोषणा गर्यो। एउटा, मेरो सम्पत्तिको आधा भाग, पुरै आधा भाग गरिबलाई दिन्छु। दोस्रो, कसैसँग अन्यायपूर्वक लिएको छु भने 4 गुणा फिर्ता गरिदिन्छु। अनि त्यसले के जनायो भने अब म पापी होइन, यो घरमा मुक्ति आयो भनेर यसुले भन्नुभयो। अब म पापी होइन, अब ममा कुनै लोभ छैन, अब मेरो जीवन पुरै यसुको भयो, म अब पुरै रूपमा म यसुको। अनि उसले चाहिँ अब त्यो भन्न चाहेको कुरा त्यस्तो छ। अनि तपाईँहरूले प्रार्थनामा सम्झिनु होला। म यो 26 गतेको बिहानै हामी जुम्ला जाँदैछौँ। त्यहाँ तारिक हरेक महिना जानुपर्छ, गइ पनि राखेका छौँ। अनि तपाईँहरूले प्रार्थना गर्नुहोला। आमेन। यो चाहिँ सूचना छ। हुन्छ, हामी वचनमा गइहालौँ। परमेश्वरसँग जुटाउने तरिकाहरू धेरै छन्। सबैले भन्नुहोस्, परमेश्वरसँग जुटाउने तरिका धेरै छन्। बाइबलमा हेऱ्यौँ भने धेरै तरिका हामीले अपनाएको पायौँ। जस्तै योसेफका दाजुभाइहरूले जब अनिकाल पर्यो, उहाँले के गर्नुभयो? पहिल्यै योसेफलाई पठाएर उहाँ अन्न जम्मा गर्न पठाउनु भएको थियो। अनिकाल पर्यो, दाजुभाइहरू अन्न किन्न गए, अनि ठक्कै त्यहाँ पाइयो।
अर्को एलियालाई जुटाउनलाई के गर्नुभयो? एक दिन कागले ल्याएर खुवाएको थियो। अलौकिक प्रकारले कागले ल्याएर मासु र रोटी खुवाउने गर्थ्यो। अब अलिकति एलियाबाट र त्यो वृद्ध विधवाबाट हामी अलिकति केही हेरौँ। तपाईँले मसँग 1 राजा 17 अध्यायमा जानुहोस्। 7बाट हामी 16सम्म सर पढ्छु ल। त्यहाँ एलियालाई कागले जुटाइसकेपछिको घटना। केही समयपछि देशमा पानी नपरेको कारणले त्यहाँ के भयो? अनिकाल पर्यो। त्यो खोलाको पानी सुक्यो। जहाँ एलियाले खोलाको पानी पिउँथे र कागले ल्याएर खानेकुरा दिन्थ्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो? अब झट्टै सिदोनका सारपदमा गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यहाँ एउटी विधवालाई आज्ञा गरेको छु। पहिल्यै गरिसक्नु भएको रहेछ है। त्यसैले तिनी सारपदमा गए। तिनी सारपदको मूल ढोकामा आइपुगे। तब तिनले एउटा विधवालाई दाउरा बटिल रहेको देखे र तिनले हपारेर भने, कृपया गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी पिउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर भने, कृपा गरी 1 टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा 1 मुट्ठी पिठो बाहेक, पिठो र ढुङ्ग्रोमा तेल हाल्ने भाँडामा अलिकति तेल बाहेक मसित केही पनि छैन। म आफै र मेरो छोरोको निम्ति खानेकुरा बनाएर आज लास्ट छाक खाई मर्नलाई घरमा केही झिझाबिझा लानलाई दाउरा खोज्दैछु। झिझा लानलाई दाउरा खोजिरहेछ। एलियाले त्यसलाई भने, नडराऊ, गएर तिमीले भने चाहिँ गर। पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर, सानो रोटी है, म कहाँ ल्याऊ। त्यसपछि तिमी र तिम्रो परिवारको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। अनि त्यो विधवा गएर एलियाले भने चाहिँ गरी। त्यसले एलियाको निम्ति र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडोको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। वर्षौँसम्म 3-4 वर्षसम्म यस्तै भइरह्यो, अचम्म भइरह्यो। सबैले भन्नुहोस्, परमेश्वरले खानेलाई भोजन र छर्नेलाई बिउ दिनुहुन्छ। अनि बिउ बढाउनु पनि हुन्छ फेरि है। अब यो स्त्रीको अवस्था के छ भने तपाईँहरूभन्दा 100 गुणा नाजुक छ। कोही पनि यस्तो हुनुहुन्न अहिले बेलुका खाएर मर्ने, भोलि त उपाय नै छैन, कहीँ पनि म मर्नु बाहेक दोस्रो उपाय देखेको छैन, यति अवस्थामा छ। अनि परमेश्वरले भनिदिनुहुन्छ, जा त्यसको घरमा गएर लास्ट खाना छ, अन्तिम खाना छ, त्यही पनि मागेर खा। किनभने परमेश्वरको एउटा सिद्धान्त छ, बेलुका भएपछि बिहान हुनै पर्छ, अँध्यारो भएपछि उज्यालो हुनै पर्छ, रात परेपछि बिहान हुनै पर्छ। अनि अर्को कुरो, छरेपछि कटनी हुनै पर्छ। सबैले भन्नु, छरेपछि कटनी हुनै पर्छ। अनि परमेश्वर अन्यायी हुनुहुन्न। फेरि पृथ्वीमा अब एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले अदनको बगैँचा बनाउनु भयो, तपाईँलाई याद छ? अब आदम, तिमी फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, तिमी भरिँदै जाऊ भनेर आशीर्वाद दिनुभयो। त्यसपछि खानेकुराको लागि के भन्नुभयो उहाँले? तिमीलाई म स्वर्गबाट अलिअलि फलफुल झारिदिन्छु, अलिअलि मन्न झारिदिन्छु, अलिअलि अन्न झारिदिन्छु, तिमी ढुक्क भएर खाऊ बस भन्नु भएन। उहाँले गोडमेल गर्नुपर्छ भनेर भन्नुभयो। अनि एउटा कुरो, त्यो बगैँचामा जति पनि बोट बिरुवा थिए नि, हरेक बिरुवामा बिउ हुन्थ्यो। सबैले भन्नुहोस्, बिउ दिने बिरुवा। वाह, परमेश्वरको एउटा तरिका के हो भने स्वर्गबाट डम्की डम झार्ने तरिका होइन, तर पृथ्वीमा जो जति छन् सबैसँग बिउ छ। जस्तै पुरुष स्त्री दुईजना जब चाहिँ नजिक हुन्छन्, उनीहरू चाहिँ बिहा हुन्छ, सँगै सुत्छन्, त्यसपछि उनीहरू चाहिँ सन्तान उत्पन्न हुन्छ, बिउ हुन्छ, पुरुषमा बिउ हुन्छ। त्यही भएर स्त्री एक्लै रहन असल छैन, पुरुष पनि एक्लै असल छैन, दुईजना चाहिँ एक हुनुपर्छ।
अब हेर्नुहोस् है 29 उत्पत्ति 1 अध्यायको 29बाट हेर्दै गयौँ भने हेर उत्पत्ति 1:29 परमेश्वरले भन्नुभयो हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू सबैले भन्नुहोस् बिउ उमार्ने बोटहरू हरेक घरमा जागिरको कुरा गरेको होइन जागिरमा त लिमिटेसन हुन्छ अनलिमिटेड तरिकाको हामीले अलौकिक परमेश्वरको सेवा गर्छौँ भने अलौकिक धेरै आशा राख्न तपाईँले सक्नुहुन्छ यसै भजन सङ्ग्रह भन्छ जति तिमीले मुख गर्यो त्यति भर्छु भनेर तपाईँले गर्नु भने एक चम्चा आउट तँलाई गर्ने गम परमेश्वरबाट धेरै पाउने भए धेरै सोच्नु र धेरै गर्नु र अरूलाई पनि केही दिनुपर्ने हुन्छ अरूलाई तपाईँ धनी हुन छिटो चाहनुहुन्छ भने अरूलाई केही दिनुपर्ने हुन्छ ताकि उसले पनि तपाईँलाई केही दियोस् अघि अघि उहाँले चाहिँ कति धेरै लुगा सिलाएँ भन्नुभयो नि उहाँले लुगा सिलाएर दिनुभयो धेरैका छाला ढाकिदिनु भयो उनीहरूले ल्याएर चाहिँ उहाँलाई चाहिँ हात्ती ल्याएर छोडी गए स्याबास धन्यवाद तपाईँले हाम्रो छाला ढाकिदिनु भयो भनेर त्यही भाषा नबोले पनि जो तरिका त्यही हो क्या तर हामी अरूको लागि बाँचौँ अरूको लागि केही गरौँ आमेन अब यहाँनिर चाहिँ हेर्दा तरिका अप्ठ्यारो लाग्छ त्यही पनि भोजन पनि मागेको कस्तो निर्दयी रहेछौ एलिया त्यति थोरै पनि मागेर आफू खान खोज्ने कस्तो फटा मान्छे रहेछ परमेश्वरको लागि दिनु परमेश्वरको राज्यको लागि दिनु परमेश्वरका जनलाई दिनु भनेको परमेश्वरका जनलाई राज्यका लागि भन्दा पनि येशूलाई दिएको ठहरिन्छ आमेन अनि परमेश्वरले त्यहाँनिर अचम्म काम गर्नुहुन्छ र कसैको उहाँले ऋणी हुनुहुन्न त्यस कारणले परमेश्वरको एउटा तरिका भनेको दिने कटनी छर्ने र कटनी गर्ने हो अर्को तरिका काम गर्ने हो दोस्रो तरिका तेस्रो तरिका अब अघि भने दोस्रो तरिका तपाईँको हातबाटै आशिष दिने हो उहाँको तरिका एउटा तिनीहरू हात छ नि त धेरैका हात छैनन् जनावरका हात छैनन् तर हाम्रा त हात छन् अनि उहाँले चाहिँ तिमीहरूका खुट्टामा आशिष दिन्छु भन्नु भएन हातका काममा आशिष दिन्छु सबैले भन्नुहोस् यी मेरा हातहरू काम गर्नलाई बनाइएका हुन् के काम गरेर अरूलाई के अरूको के समस्या समाधान गर्नुभएको छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ आमेन ल अब अर्को एउटा तरिका म आज विशेष गरेर तपाईँहरूलाई विशेष प्रार्थना गरिदिन चाहन्छु अहिले पछि अन्तमा ताकि तपाईँ यति आशिषित होस् कि तपाईँबाट धेरै परमेश्वरको महान काम होस् र यहाँनिर चाहिँ बाइबलमा भने जस्तै धेरै रेकर्ड लेखिएको छ बाइबलमा एकजना स्त्री आएर एकजना पापी स्त्रीको कथा सुन्नुभएको छ येशूको चरणमा आएर बहुमूल्य अत्तर ल्याएर कहाँ खनाइदिन् येशूको शिरमा खनाइदिन् है अनि चेलाहरूले के भने 300 चाँदीका सिक्का पर्ने यत्रो तेल खनाएर यत्रो चाहिँ अत्तर खनाएर किन घाटा गरेको यस्तो बरु बेचेको भए कति गरिबलाई दिन पाइन्थ्यो भनेर खास दिन गरिबलाई माया गरेका होइन त्यो पाखण्डी पाटा अनि यसैले भन्नुभयो यो स्त्रीको सम्झना हुनुपर्छ लेखिराख भन्नुभयो अनि यहाँनिर एउटा कुरा के मैले पाएँ भने यहुदाले येशूलाई कतिमा बेच्यो 30 सिक्कामा येशूलाई बेच्यो तर त्यो स्त्रीले कति बराबरको मूल्य बराबरको त्यो अत्तर ल्याएर खनाइदिन् 300 सिक्का 30 सिक्कामै एउटा जग्गा किनेर उसले के गर्यो उदोमुदो गरेर झुन्डेर मर्यो नि भने यदि 300 सिक्काले कति बढी जग्गा आउँथ्यो होला कति धेरै काम हुन्थ्यो होला है कति धेरै कुरा हामी चाहिँ येशूको पाउमा लिएर स्वर्गको राज्यको लागि परमेश्वरको लागि महान काम गर्न सक्छौँ त्यसकारणले त्यो स्त्रीको किन लेखियो किनभने उसले चाहिँ पुरै अनि कतिको भनाइअनुसार धेरै विद्वानको भनाइअनुसार त्यसले 1 वर्षको ज्याला दिएको भन्छन् अनि 1 वर्षको ज्याला कमाउनेले नेपालमा चाहिँ सामान्य कमाउनेले चाहिँ 20 नत्र ठिक्क कमाउनेले 30,000 कमाउन सक्छन् त्यहाँभन्दा बढी अनलिमिटेड पनि भयो अनि त्यहाँभन्दा बढी जति पनि कमाउन सक्छन् अनि अमेरिकातिर जस्तो देशमा अनि 5 देखि 6 लाखसम्म कमाउन सक्छन् अब जस्तै त्यहाँभन्दा अझ बढी त त्यो भइहाल्यो कम्तीमा पनि कमाउनु अब त्यहाँ खर्च पनि त्यही अनुसार छ मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने उसले 1 वर्षको पुरै ज्याला ल्याएर यीशुको पाउमा खनाइदिन् र उनको रेकर्ड लेखियो जक्कैले आधा सम्पत्ति म बाँड्छु गरिबलाई भने उसको आधा लेखियो एकजना धनी मान्छे आयो उहाँले भने यसो अलिकति गरिबलाई दिउँ भन्दाखेरि
अनि उसले चाहिँ मानेन। अनि येशूले भन्नुभयो त आजै मर्छस्। एकजनाको धेरै ऊ भएको थियो नि, धेरै सफल भयो व्यापारमा, उसको खेतीपाती राम्रो भयो कि भएन? अनि उसले के गर्यो, मलाई धेरै भयो अब अलिकति गरिबलाई दिन्छु, दशंश दिन्छु, परमेश्वरलाई दिन्छु भन्यो कि भनेन? भनेन। अब खान्छु म, यास गर्छु, अब झन्ठुलो भकारी बनाउँछु, झन्ठुलो भण्डार बनाउँछु भने प्रभुले भन्नु आजै हार्ट एट्याक भएर मर्छस् भाइ, कामै छैन तेरो। त्यस कारण मैले यहाँनिर भन्न चाहेको, हामी स्वर्गको राज्यको लागि काम लाग्ने व्यक्ति बनाऊ। आमेन। सबैले भन्नुहोस् नजिकको साथीलाई, तपाईँ स्वर्ग राज्यको लागि काम लाग्ने व्यक्ति बन्नुहोस्। आमेन। अनि यहाँनिर चाहिँ परमेश्वरको एउटा तरिका चाहिँ त्यो पनि हो, जुटाउने तरिका के रहेछ? छर्ने र कटनी गर्ने तरिका। अनि काम गर्ने तरिका 2। अनि अरूले काम गरेर पनि दिन्छ। मानिसहरूले तपाईँको पोल्टामा पनि हालिदिनु, अरूले काम गरेर पनि तपाईँलाई दिन सक्छन्। जस्तै लुका 6:38 हेरौँ त, कसैले त्यहाँ हेरिदिनुहोस् है। देऊ र तिमीहरूलाई पनि दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछ। अब यहाँनिर एउटा के भयो भने देऊ र तिमीलाई पनि दिनेछ, मानिसहरूले कसले गरे? मानिसहरूले। कसले? मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर तिम्रो पोल्टामा हालिदिनेछन्। अनि एउटा तरिका चाहिँ जब हामी परमेश्वरसँग लाइनमा हुन्छौँ अनि हाम्रो लागि काम गर्ने धेरै, हामीले पनि हाम्रै हातले काम गरे पनि हाम्रो आफन्त कहिलेकाहीँ के हुन्छ, हाम्रो घरभित्रका आफन्तले हामीलाई जुटाइरहेको हुन्छ। जस्तै सानो बालक छ भने आमा बाबुले गरिरहेको हुन्छन् होइन? अनि त्यसरी नै घर परिवारका सदस्यबाट पनि जुट्न, यो जुट्न जहाँबाट जुट्यो भने परमेश्वरले जुटाएको भन्ने ठान्नुपर्छ। आमेन। अनि त्यसपछि अरू कहाँ कहाँबाट जुट्छ? घर परिवारका सदस्य अनि आफन्तबाट, अनि तपाईँको आफ्नै हात, अनि तपाईँको कहिलेकाहीँ शत्रुले पनि काम गरिदिन्छन्। बाइबलमा हेऱ्यौँ भने शत्रुहरूका सहरहरू कब्जा गर्थे, उनीहरूले सबै तयार गरेर राख्थे, डराएर भाग्थे, अनि त्यो सबै इजरायलीहरूको हुने गर्थ्यो। त्यसरी पनि उनीहरू चाहिँ आशिषित भएको हामी पाउँछौँ। तर त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ हाम्रो हातको काममा, व्यवस्था 8:18 अनुसार तपाईँले जे काम गरे पनि तपाईँको एउटा काम होस्। म एउटा कामको लागि मलाई विचार छ, मलाई यकिन छ यहाँ भएका कोही पनि किचनकै लागि जन्मेको कोही पनि छैन होला। शिवकला क्षमता त जन्मेर पाएकै होला कि कोही हुनुहुन्छ म चाहिँ किचनको लागि हो, म केही गर्न मिल्दैन, बाहिर जान मिल्दैन। पास्टर हो भने कम्तीमा घुँडा टेकेको हुनु पर्यो। उसले 6 घन्टा काम गर्नु र पास्टरले पनि के काम, कि त घुँडा टेक्ने हो कि प्रचारमा हो कि अथवा चाहिँ उत्साह दिने हो कि भेटघाट हो कि कहिले हस्पिटल हुन्छ कि कहिले डाँडाको प्रार्थनामा हुन्छ कि कहिले कहाँ हुन्छ। कम्तीमा उसले नि 6 घन्टा प्रार्थना काम गरेको हुनु पर्यो, 6, 7, 8 घन्टा। अर्को कोही हो भने पनि त व्यापारीले त अब व्यापारीहरू प्रायः बिजी नै हुन्छन्। अनि जागिरेहरूलाई त झन् छुट्टै नै हुँदैन, काम गर्नै पर्ने हुन्छ। अनि तपाईँले आफ्नो म के का लागि छु र मैले संसारलाई के दिन सक्छु मेरो है, त्यो तपाईँले चाहिँ उ गर्नुहोस् है त। आमेन। तपाईँले आफ्नो चाहिँ त्यो पत्ता लगाउनुहोस्, तपाईँको खुबी, तपाईँको हातमा के छ, एउटा चाहिँ बहुत अथवा बडा शक्तिशाली चाहिँ शिव तपाईँभित्र लुकेको छ। सबैले भन्नुहोस् मेरो हातमा शक्तिशाली शिव लुकेको छ। फेरि भन्नुहोस् तपाईँले, यो मेरो प्राण नबिर्सी मेरो हातमा शक्तिशाली शिव लुकेको छ। अब त्यो के हो, त्यो पत्ता लगाउनु पर्यो। तपाईँलाई के कुरामा बढी इन्ट्रेस्टेड हुन्छ त्यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ। आमेन। अघि मैले भनिहालेँ। अब त्यस कारणले तपाईँले चाहिँ आफू एकदमै मेहनती हुनुहोस् र म ग्यारेन्टी दिन्छु यदि कोही केही नगर्ने अल्छी छ, केही गर्दैन र काम गर्दैन र अल्छी छ भने त्यसको भाग गरिब हो। त्यो मान्छे गरिब त्यसको यहीँ लेखेको हुन्छ। अनि तपाईँ येशूसँग एक हुनुभएको छ, जोडिनु भएको छ, परमेश्वरको सन्तान हो, तपाईँको गोठालो येशू हुनुहुन्छ। तपाईँको अघि जाँदा पछि जाँदा उहाँले रक्षा गर्नुहुन्छ। तपाईँलाई बोक्ने ठाउँमा बोकेर हिँड्नुहुन्छ, डोर्याउने ठाउँमा डोर्याएर हिँड्नुहुन्छ, अघि जानुपर्ने ठाउँमा अगाडि उहाँ जानुहुन्छ, पर्वतहरूलाई समतल पार्नुहुन्छ, काँसाका ढोकाहरू उहाँले टुक्रा टुक्रा पार्नुहुन्छ। आमेन। तपाईँ सामान्य मान्छे होइन। अब
तपाईँले सामान्य सोचेर म बेरोजगार छु त्यस्तो नसोच्नुहोस्। तपाईँ बेरोजगार होइन, तपाईँ अल्छी हो। लाज मान्नु भयो होला, मैले के काम गर्नु यस्तो। सामान्य मैले भने तपाईँले कोही पनि बेरोजगार नभन्नुहोस्। यदि तपाईँहरू हुनुहुन्छ बेरोजगार फेला पारेँ भने मैले तपाईँलाई हकार्नेवाला छु। मन्डीमा गएर काँक्रा ल्याएर भए नि बेच्नुहोस्, फेरिहरू डोका डोकामा साग ल्याएर भए नि बेच्नुहोस्, मकै पोलेर भए नि बेच्नुहोस्, चटपटे भए नि बेच्नुहोस्। अस्ति एकजना भन्दा चटपट बेचेर घडेरी किनेर रहेछन् हो, अनि एकजनाले मकै बेचेर पनि घडेरी किनेर रहेछन्। घरेले गयो। तपाईँ कोही पनि अल्छी पीडित भएर नबस्नुहोस्। परमेश्वरमा तपाईँको सिप खतरा शक्ति तपाईँको हातमा छ। सबैले भन्नुहोस्, खतरा शक्ति मेरो हातमा छ। यीशुले हालिदिनु भएको हो। आमेन। त्यस कारणले चाहिँ हितोपदेश 10:4 भन्छ अल्छीको भाग गरिब हो। 2 थेसलोनिकी 3:10 भन्छ काम नगर्ने नखाओस्, किनकि परमेश्वरको जुटाउने तरिका काम गर्ने अरूको लागि केही आशिषको मूल बन्ने हो। अब तपाईँले आफूलाई जान्नुहोस्। दोस्रो कोरिन्थीमा जानुहोस् त, 2 कोरिन्थी 9:10-11 छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। सबैले भन्नुहोस्, मलाई बिउ दिनुहुनेछ। अनि त्यसमा भनेको बिउमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उद्धारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। हरेक कुरामा ठुलो उद्धारताको निम्ति परमेश्वरलाई दिनको लागि, राज्यको लागि है। कर्नेलियसको बारेमा भन्छ नि, कर्नेलियस कस्तो थिए, के थिए? प्रार्थना गर्ने भक्त र दानी थिए। उनको परिचय त्यो। कति इतिहासले भन्छ उनले त ठुलो एउटा चाहिँ सभा घर पनि बनाइदिएका थिए अरे। हरेक कुरामा तिमीहरू धनी तुल्य, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। अनि व्यवस्थाको पुस्तकले त्यही भन्छ। व्यवस्था 15 अध्यायमा तिमीहरूको बीचमा कोही पनि गरिब हुने छैन, एकजना पनि गरिब हुने छैन। हामी सबै धेरै आशिषित हुनलाई बनाइएका हौँ। हाम्रो लागि उन्नतिको योजना बनाइएको छ। तर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? काम गर्नुपर्ने हुन्छ। 5मा, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। 6 पद, आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूलाई अनेक जातिलाई तिमीहरूले कर्जा दिनेछौ र अनेक जातिलाई कर्जा दिने, तर तिमीहरू चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ तर उनीहरूले तिमीहरूलाई शासन गर्ने छैन। सबैले भन्नुहोस्, हामीले धेरैलाई शासन गर्नेछौँ तर कसैले हामीमाथि शासन गर्ने छैन। किनभने जो ऋणी छ नि, ऋण दिनेको नोकर हुन्छ। फेरि हामी कसैको नोकर नबनाउँ, बरु झुपडीमा बसौँ तर मालिक भएरै बसौँ, नोकर चाहिँ नबनाउँ। यहाँनिर भन्छ व्यवस्था के अरे हितोपदेश। अनि 7ले पढौँ अनि त्यसपछि हामी हितोपदेश जाउँला। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीहरूले त्यस गरिब दाजुभाइप्रति निष्ठुर भएर आफ्नो मुट्ठी नबाँध्नु, बरु आफ्नो मुट्ठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु अथवा चाहिँ सहायता गर्नु। होसियार गर, कसैले कर्जा माफीको साल आउनै लाग्यो भने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइहरूलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभुलाई मेरो विरुद्ध आवाज उठाउनेछ र तिनीहरूका पापको दोष लाग्नेछ। भन्न चाहेको हरेक 7 वर्षमा 50 वर्षमा विभिन्न बेलामा गरिबलाई चाहिँ ऋणमुक्त गर्ने समय आउँथ्यो क्या। अहिले तिर्न सकेन, अब त्यो वर्ष लाग्न थाल्यो भने क्षमा दिने बेलामा चाहिँ आया त्यसले चाहिँ नदिकन वर्ष आइसक्यो भन्ने चाहिँ नहोस्। तिमीहरूलाई परमेश्वरले आशिष दिनुभएको भन्ने सम्झ। तिम्रो बलले कमायौ भने नसम्झ। परमेश्वरले चाहिँ कतिपल्ट मान्छेले के भन्छ, मेरो कमाइ हो भन्छ। दानी जो मान्छे धेरै दानी हुँदैन, लोभ मान्छे नि, त्यो मेरो कमाइ सोध्छ। व्यवस्था 8 अध्यायमा जानु त। 8 अध्यायको 16बाट हामी पढ्दै जाउँ ल 18सम्म। अन्तमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पिता पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नु भयो। हाम्रा हातको शक्ति र बलले यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोचौला, यस्तो नसोच भने। तर परमप्रभु आफ्ना परमेश्वरलाई सम्झ, उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ।
यसरी उहाँले आफ्नो पिता पुर्खालाई बाँध्नुभएको करार स्थित गर्नुहुन्छ जो आजसम्म छँदैछ। आमेन। त्यसकारणले हामी घमण्डी हुनुपर्ने केही पनि छैन। हामीसँग जे छ त्यो परमेश्वरबाट आएको हो र परमेश्वरको लागि हामी जहिले पनि दिनलाई, उहाँलाई महिमा दिनलाई, पहिला त महिमा दिनुपर्छ, पहिला त हृदय दिनु पर्यो। हामी सधैँ तयार हुनुपर्छ। लोभको नाउँ हामीमा कुनैमा निक्लिनै हुँदैन। तर यसपालि सबैले रेकर्डै तोडे। म र काजी गएको थियौँ, हामी गाडी बेचेर त्यहाँ हालौँ, कसैलाई केही भन्नु पर्दैन, सट्टै सजिलो हुन्छ भनेर गएको। कसैले किनेन, फोन नम्बर टिपाएर आएँ, अहिलेसम्म कहिले कोही गरेको छैन, साँच्चै भनेको। अनि एउटा साइकल किने, सर र पेट्रोल पनि बच्छ भनेर सोचिरहेको थिएँ, तर भएन। परमेश्वरको राज्यको लागि जे उहाँले दिनुभयो उहाँलाई दिन के ठुलो कुरो भनेर, अनि भएन। अनि पछि मन्जिलले त्यो कुरा सुन्दै गर्दाखेरि पास्टर बाबु मलाई अगुवै भएको छ, म दिन्छु भने उसले चाहिँ अब बुलेट बाइक त कतिले छोराभन्दा नि बढी माया छ। छोराले कोतार्यो भने झ्याममा छोरा हुन्छ, त्यो भने के हो? छोराभन्दा बुलेट बाइक प्यारो भयो नि त। त्यस्तो प्यारो गरेर राखेको हो नि त, उसले पुछपाछ गरेर राख्यो होइन। अनि त्यसले मैले भन्न चाहेको कुरा के हो भने हामी परमेश्वरको लागि जे पनि दिन तयार हुनुपर्छ, ताकि स्वर्गले रेकर्ड राख्छ, हाम्रो दानहरू स्वर्ग पुग्छन्। त्यस कारणले परमेश्वरले तपाईँलाई कहिल्यै पनि ऋणी बनाउन सक्नुहुन्न, हरेक कुराको चुक्ता गरिदिनुहुन्छ। आमेन। दियौँ भने नसोच, उहाँले चाहिँ 1000 गुणा हुन्छ कि कति गुणा हुन्छ तपाईँलाई दिनुहुनेछ, फिर्ता गरिदिनुहुनेछ। त्यस कारणले तपाईँले चाहिँ नम्र भएर परमेश्वरलाई धन्यवाद दिनुहोला। अनि मेरो एउटा उद्देश्य म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू कसैको ऋणी नहुनुहोस्। हितोपदेशले त्यही भन्छ, दुःखको कुरा भन्छ। हितोपदेश 22:7 हेर्नुहोस् त, सबैले यो पद थाहा पाइराख्नुहोस्। 22:7 के भन्छ? धनीले गरिबमाथि प्रभुत्व जमाउँछन्। हामी कसैको प्रभुत्वमा आउनु जरुरी छैन, परमेश्वरले नै हामीलाई आशीष दिनुभयो भने। आमेन। अनि दोस्रो कुरो, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। साले भन्नु, ऋण लिने चाहिँ दिनेको नोकर हो। सब नजिकको साथीले भन्नुहोस्, अबदेखि नोकर नहुनु होला। आमेन। सुरुमा तपाईँले अब व्यवसाय गर्दै गर्दाखेरि ऋण पर्नु अथवा केही गर्नु ठिकै हो, तर कोही कोहीले त खानालाई चाहिँ है दसैँ आयो भने मासु खानालाई ऋण लिइरहेको हुन्छ। 3000को मासु लिएको अहिलेसम्म तिर्नै सकेको भन्छन् कोही कोही त्यस्तो हुन्छ। त्यसो चाहिँ नहोस्। ऋणमा चाहिँ भात नखानुहोस्, दिनमा चाहिँ बेलुका केही छैन दिन दिउँसो काहीँ न काहीँ उपाय गर्नुहोस्। ऋणमा चाहिँ जिन्दगी नचलाउनुहोस्, फल्दै फल्दै फुल्दै भएर जानुहोस्। तपाईँले आफैलाई फल्दै फुल्दै गएको देख्नुहोस्, अरूले पनि भन्नुहोस् तपाईँ त आजभोलि फल्दै फुल्दै जानुभएको छ। परमेश्वरको इच्छा पुरा गर्नुहोस् है। परमेश्वरले तपाईँलाई ढाँट्नुहुन्न, बिउ दिनुहुनेछ। बिउ खाएपछि त तपाईँले अब मैले के भन्नु, तितो हुन्छ जीवन नै, अमिलो हुन्छ, तितो हुन्छ। तर जब हामी बिउ छर्छौँ त्यसले चाहिँ हामीलाई अलौकिक काम हुन्छ। शैतानले भन्न सक्छ, ए यो एलियाको पछि लाइस् भने त काम छैन, भोलि मर्न एक दिन त पछाडि जान्छ तेरो आयु, तँ खा, यसलाई नदे भन्न सक्दैछ दुष्टले। तर एलियालाई उसले दियो, आज्ञाकारी भयो, परमेश्वरले दिएको तरिका बतायो, अनि त्यसपछि ऊ चाहिँ झन् आशिषित भयो त्यो स्त्री। आमेन। अनि हितोपदेशले यो भन्छ, हामी चाहिँ दिनको लागि जन्मेका हौँ, हामी शिर हौँ, हामी टुप्पौँ, हामी फलवन्त हौँ। व्यवस्था 28 अध्यायको 12 र 13 अनुसार एकचोटि त्यो पनि पढौँ। म साह्रै त्यो मैले धेरै पद पढ्यो भनेर तपाईँलाई अप्ठ्यारो नमान्नु होला, किनभने तपाईँको जीवनमा दैनिक रूपमा के चाहिन्छ। अब यहाँ त अहिले तपाईँलाई म आत्मिक कुरा गरौँ, यस्तो र उस्तो भनौँ, अनि त तपाईँले घरको दिनदिनै तपाईँलाई चाहिँ समस्या भयो भने के गर्ने। त्यस कारणले कम्तीमा चर्चमा आइडिया त दिउँ तपाईँलाई। व्यवस्था 28 अध्यायको 12ले भन्छ, आकाश स्वर्ग आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको ठिक ऋतुमा झरी पठाउनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। सबैले नजिकको साथीलाई भन्नुहोस्, तपाईँका हातमा आशिष हुनेछ। नजिकको साथीको हात समात्नुहोस् तपाईँले र भन्नुहोस्, यी हातमाथि म आशिष घोषणा गर्दछु, यी हातमा म आशिष घोषणा गर्दछु। यी हातले रोगीमाथि हात राख्दा पनि निको, जे काम गरे पनि आशिष। यी हात आजदेखि येशूको नाउँमा येशूको हात भएको घोषणा गर्छु।
आमेन। अब तपाईँको हातमा शक्ति छ, राखिराख्नुहोस्, हात राखिराख्नुहोस्, हात राख्नुहोस्। फेरि भन्नुहोस्, यी हातले धेरैलाई दिनेछन्, कसैबाट ऋण लिने छैनन्। तपाईँ शिर हो, तपाईँ फलवन्त हो, सधैँ टुप्पामा हुनुहोस्, खेतमा नपर्नुहोस्। आमेन। परमेश्वरले अनि जे काम गर्नुहुन्छ आशिष, प्रचारको काम हो आशिष। हाम्रो अघि उता कहाँ इन्डियाबाट आउनुभएको दाइ हुनुहुन्छ, उहाँको जीवनबाट अचम्म काम होस् हाम्रो प्रार्थना छ। उहाँ चाहिँ यीशुको लागि ठाउँ ठाउँमा घुमिराख्नु भएको छ। आमेन। त्यसरी नै उहाँको काममा, उहाँको खुट्टामा, उहाँको जीवनमा उहाँसँग स्वर्गदूत हुनु सबै बाटो तयार गर्नुहुनेछ। अब घर सुतिराख्ने पहिला दिनुहोस् अनि त्यसपछि म जान्छु, होइन, पहिला म जान्छु अनि बाटोमा जुट्छ। धेरैचोटि म त्यसरी पनि परमेश्वरले अद्भुत कार्य गर्नुभएको छ। परमेश्वरको तरिका सधैँ अचम्म त्यहाँ नभए पनि परमेश्वरसँग अरू तरिका हुन्छ। हामीले हेर्दा चाहिँ अचम्म जस्तो देखिन्न, स्वर्गदूत आएर नदिए पनि तपाईँले जहाँबाट जुटे पनि परमेश्वरले तपाईँलाई जुटाउनु भएको, धन्यवाद दिनुपर्छ। आमेन। वाउ। बाइबलमा एउटा मान्छे छ नि, दानी मान्छे। अरू दानी मान्छेको लिस्ट बाइबलमा कति धेरै छ। अब्राहमले के गरे? पुत्रै दिए। यसो सोच्नु त, पुत्र दिने, बाप्रे बाप्रे बाप्रे, गाह्रो छ, मार्नलाई गाह्रो छ। अनि अब्राहम परमेश्वरका मित्र पनि भए। सबैले भन्नुहोस्, अब्राहम परमेश्वरका मित्र पनि भए। अनि पछि अब्राहमलाई परमेश्वरले भन्नुभयो, म किन लुकाउँ, केही पनि लुकाउनु अब्राहमसँग। उसले पनि मेरो लागि पुत्र त बाँकी राखेन, मैले स्वर्गको रहस्य के बाँकी राख्नु, सबै कुरा मन खोल्नुभयो। अनि अन्तमा एउटा पुत्र दिएको कारणले आकाशका तारा जतिको सन्तान परमेश्वरले दिनुभयो। तेरा सन्तान आकाशका तारा जति, बालुवाका कण जति तैँले गर्नै सक्दैनस्, त्यति आशी दिन्छु। मेरो लागि कोही धेरै दिएँ भने नसोचे हुन्छ। तैँले मलाई एउटा पुत्र दिएको होइन अब्राहम, तँलाई म आकाशका तारा जति दिन्छु अरे। आमामा, भलै समय लाग्यो, तर परमेश्वर त्यस्तो हुन्छ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। एकचोटि विचार गर्नुहोस् त, अब परमेश्वरले त्यही भन्नुभयो, अब्राहम तैँले एकमात्र पुत्र नराखेको कारणले, मलाई दिएको कारणले म तँलाई तेरा सन्तान आकाशका तारा जतिका दिन्छु। कटनी 100 गुणा त अब सुसमाचारको लागि मात्रै। परमेश्वरलाई हेर्नुहोस् त, मर्कुसको पुस्तकले भन्छ 10 अध्यायको 29 र 30, सुसमाचारका दिनेलाई 100 गुणा फिर्ता दिनुहुन्छ अरे मैले। आमेन। अघि गोमाले भन्दै हुन्थ्यो, सायद भन्ने एउटा शब्द निकाल्नु भएको थियो। मैले अस्ति चर्चको लागि यदि दिएँ, सायद परमेश्वरले खोलेर मलाई यसरी आशिष दिनुभयो होला भन्नुभयो। यो सायद होइन, पक्का भन्नुपर्छ। कता हुनुहुन्छ गोमा? यो सायद हटाएर पक्का हो। परमेश्वरलाई कसैले ऋण दिन सक्दैन। मैले एकदम दुःख गरेर एउटा बाइक किनेको थिएँ क्या, एकदम बाइक दुःख गरेको। अनि एक दिन बेलुका प्रार्थना गर्न गएको त, अनि के दिउँ भयो। खालि यो दुईतर्फीमा चाहिँ प्रेममा, एकतर्फी प्रेम चाहिँ हुँदैन। एकतर्फी भनेको खालि लिएको ल्याइ गर्ने, खालि लिएको ल्याइ, आई लभ यु ल्याउन, आई लभ यु ल्याउन मात्रै भन्यो भने त के ल्याउ मात्रै भन्छ त। हो, देउ र ल्याउ दुइटै हुनु पऱ्यो क्या प्रेममा। अब भनेको त, अनि परमेश्वरलाई मैले चाहिँ यसो, मै प्रत्यक्ष साँची छु है। अनि परमेश्वरलाई मैले भने, प्रभु के दिउँ त, यसो हेरेर केही पनि छैन, के दिदियो त, त्यो थोत्रो टिभी के दिइराख्नु। अनि पछि यसो हेरेको त बाहिर पार्किङ लटमा चाहिँ पार्किङ गरेको त बाइक रहेछ। ओ छ त रहेछ त, अनि यो बेच्यो भने अलिक पैसा पनि आउँछ, दिया जस्तो पनि हुन्छ। थाल बेचेर, चम्चा बेचेर, कबाडीले बेचेर 5 रुपियाँ दिनुभन्दा यो मोटरसाइकल बेचेर दिउँ। अनि त्यति बेला मैले एउटा याद गर्नुहोस् है, मैले आशा नराखिकन भन्नाले परमेश्वरले फिर्ता गर्नुलाई होइन, तर आई लभ यु भनेर गिफ्ट दिएको उहाँलाई मात्र। परमेश्वर साँच्ची हुनुहुन्छ। पछि परमेश्वरले चाहिँ त्यसको 6 महिना 1 वर्षपछि 7 महिनासम्म हिँडेँ, खुरु हिँडेँ। अनि पछि परमेश्वरले चाहिँ मलाई चाहिँ त्यसको 18 गुणा जति बढी आशिष दिनुभयो। अब मैले त्यो मोटरसाइकल एउटा थियो नि, अब 18वटा मोटरसाइकल यहाँ अगाडि लाइन लागेन हुने भयो क्या अब त। तर मैले त्यो लाइनँ, सबै बेच्दै गएँ। अनि एउटा मोटरसाइकल किनेको थिएँ। अनि एकजना यहाँ हुनुहुन्छ, सीता तामाङ हुनुहुन्छ, चिन्नु भन्छ, यहीँ हुनुहुन्छ खै सीता तामाङ। ए उहाँ हात मात्रै देख्नु, यति माथि देख्नु, अलि अग्लो गर्नु न तपाईँको, अलिक तल देख्छ। अनि उहाँ साँच्चै हुनुहुन्छ। हाम्रो यो जग्गा किन्दै गर्दाखेरि हामीलाई आवश्यकता पर्यो। अनि
उहाँले चाहिँ 2 लाख हाल्नु भएको थियो सापट भनेर। अनि पछि उहाँलाई तुरुन्तै चाहियो। अनि मसँग हेरेर यसो हेरेँ, कहीँ पनि छैन, कहीँ पनि छैन। उहाँ साँच्ची हुनुहुन्थ्यो, प्रभु अब त बर्बाद भयो, उसको त बोली त उसलाई त मैले दिन्छु भनेर लिएको थिएँ नि त, अब बर्बाद भयो भनेर। अनि के हारेर उपाय छैन। अनि यसो हेरेको त फेरि बाइक देखेँ, प्रभु लौ न कोही गाह्रो। अनि त्यसै तुरुन्तै रिकन्जनीमा बेचेर 3,60,000 हालेको बाइक 2,90,000मा बेचेर अनि 10,000 थपेर 2 लाख तुरुन्तै एक दिनमै मैले फिर्ता गर्न सकेँ। भनेको परमेश्वरको लागि त्यो बाइक पनि हालेँ। फेरि अर्कोचोटि आवश्यक भयो, अर्को बाइक पनि हालेँ। परमेश्वरले त्यसरी दिँदै दिँदै गर्दाखेरि 4-5वटा 6वटा जस्तो दिइसकेपछि पछि परमेश्वरले कार दिनुभएको। अब तपाईँले एउटै बाइक अड्याएर यो मेरो छोरो पनि यही, नाति पनि यही, मेरो सबै थोक यही भन्नुहुन्छ भने तपाईँ कारमा बढ्नै सक्नुहुन्न। जब चाहिँ नराम्रो कुरा जान्छ तब राम्रो कुरा आउँछ, सानो कुरा जान्छ ठुलो परमेश्वरले दिनुहुन्छ। आमेन। त्यस कारणले परमेश्वरको लागि चाहिँ हामी चाहिँ एकदमै आशिषित हुनु र अरूको लागि आशिषको कारण बन्नु जरुरी छ। हाम्रा आफन्तहरूको लागि, हाम्रा विश्वासीको लागि तपाईँ आशिषको मूल बन्नुहोस्। यसो नाप्नुहोस् कति, यहाँ चाहिँ यसो विचार गर्दाखेरि यो कपमा के छ, पानी छ, कति छ देख्नु भएको छ, अलि भरिभरि छ है। हेर्दाखेरि तपाईँको हृदयमा हेर्दा विश्वास कति देख्नुहुन्छ परमेश्वरले, भरोसा कति छ। यस्तो हेर्दा भरोसा त तल 0 लेभलमा छ त। दुःख आउँदा प्याँ गरेर रोइहाल्छ, भरोसा गर्दैन, वचनमा दौड्दैन रहेछ, सङ्कष्टमा केही छैन बिचरा, हेत्तेरिका हेर्छ। अचम्म कसरी गर्नु, केही नै विश्वासमा बढेको भए पो अचम्म गर्नु, अचम्म गर्न चाहनुहुन्छ तर विश्वासको लेभल हुन्छ नि। एकजना स्त्री छ 12 वर्षदेखि रोग लागेको, रगत बगेको बगै, उसले के अरे यसुलाई मैले छोएँ भने ठिक हुन्छ भनेर गई, कसैलाई भनिन, छोई निको भाइ, कसैलाई छोई निको भाइ। अनि अर्को फेरि एकजनाले के भन्छ, प्रभु मेरो नोकर मर्नै लागेको छ, कप्तानले भने मर्नै लाग्यो। अनि प्रभुले भन्नु हुन्छ म तिम्रो घरमा आउँछु भन्दाखेरि यसुले के भन्नुभयो, कप्तानले सरी, तपाईँ घर आउनु पर्दैन, वचन बोलिदिनुहोस् पुग्छ, घर आउनु पर्दैन। अनि उसले भने पापा यो मान्छेको विश्वास खतरा है, तिम्रो विश्वास अनुसार भयो भयो, यति ठुलो विश्वास त मैले कहिले देखिनँ। अब एउटालाई छुनै पर्ने त्यसको विश्वासले, अर्कोलाई वचन बोलिदिए पुग्ने, अर्कोलाई के भयो, अब अर्को आयो, बार्तिमै थियो एकजना, उसले के गर्यो, पुकार्यो, उसले प्रभु यही बाटो भएर जानु भएको रहेछ, भक्कर यही बाटो भुड गयो, ऊ देख्दैन थियो, यसो गएको देखेन उसले। अनि धेरै मान्छे ठेलम ठेला थिएन, एकजनाले लात्तले हान्यो होला, ए भाइ किन लात्तले हानेको भने तँलाई थाहा छैन यसो यही बाटो हिँडेर जानुभयो, ए हो र सायद क्या। अनि प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्, मेरो नाम बार्तिमै हो, म जन्मैदेखि भिखारी हुँ, जन्मैदेखि अन्ध हुँ, तपाईँ सृष्टिकर्ता यही बाटो भएर जाँदै हुनुहुन्छ, प्रभु यस्तरी छोडेर नजानु न, तपाईँको सृष्टिप्रति दया भयो भने एक थोपो दया भयो नि, दया गर्नु न, अनुग्रह गर्नु न प्रभु भन्नु। उसले के गर्यो, पुकार्यो। अनि चेलाहरूले भने ए धेरै नकरा न, यसुले तँलाई माया गर्ने भए अघि नै छुनुहुन्थ्यो नि, यही बाटो भएर जानुभयो, तेरो कुनै वास्ता छैन, चुप लाग, चेलाहरूले भनेकै हो। अनि उसले के गर्यो, खास्टो सास्टो भाले चुप लाग भन्ने कस्तो पत्रुस या युहन्ना जोसुवा तिमीहरू खबरदार झन करायो, प्रभु म माथि दया गर्नुहोस्। तपाईँ यसरी नै जानुभयो भने म सधैँभरि भिखारी भइराख्नेछु, सधैँभरि अन्धो भइराख्नेछु, मेरो अवस्था तपाईँले छुनु भएन भने मलाई मेरो जिन्दगी यस्तै हुन्छ, प्रभु मलाई छुनुहोस् भनेर। अनि त्यसपछि यसुले जब चर्को स्वर यसुले सुन्नुभयो, यसु फनक्क फर्किनु भयो। सबैले भन्नुहोस् यसु फर्किनु भयो, अघि उही बाटो गएको होस्, अब यसु फर्किनु भयो। अनि यसुले भन्नुभयो, ओ भारतीमैजी म के गरेको तिमी चाहन्छौ, म के गरौँ भन्दै गर्दा भारतीमैले के भन्यो, प्रभु मलाई देख्ने बनाइदिनुहोस्। आमेन। अनि उसले यसुले भन्नुभयो तिम्रो विश्वास अनुसार होस् भनेर यसुले छुनुभयो, अनि त्यो निको भयो। त्यसपछि त्यसका हातले काम गर्न थाल्यो, अनि त्यो त धेरै जीवन बनिगयो नि त। आमेन। अब यहाँ दुईटा कुरा भारतीमैबाट सिक्नुपर्ने कुरा के छ भने, तपाईँको विश्वास भएन भने यसु त्यहीँ भए पनि तपाईँको जीवनमा छुनुहुन्न। जस्तै एकजना आउनु भारतीमै भएर
विश्वास आऊ ल बस उता फर्केर ऊ त्यो गिलास दिनु त अलि फज्याङ खुज्याङ हुन्छ नि त। अब भारतीमा यस्तै छ अवस्था, बाटोमा बसिरहेको छ, एक्ज्याक्टली यही हो। अनि भारतीमै यसरी बसिराखेको बेलामा यसो त्यही बाटो भन्नुभयो, माग्ने मागिराखोस्, भोग्ने भोगिराखोस्, केही छैन भने यसो त्यही बाटो भएर जानुभयो। के यसोले के छ जयमसी भारतीमै म त चङ्गाइ गर्दा आएँ, केही माग्नु पर्दैन भन्नुभयो। भन्नु जससँग विश्वास छैन नि तिनीहरूको जीवनमा यसो त्यही बाटो दिनदिनै ठोकिएर गए पनि, अगाडि यसो ठोकिएर गए पनि यदि विश्वास छैन भने केही चङ्गाइ हुनेवाला छैन। तर अघिको त्यो स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने स्त्रीले विश्वासबाट छोको हो क्या, उसले पत्रुले पनि छोत्यो तर पत्रुको विश्वासको छुवाइदिएन, त्यो भएर केही लाग्यो। अनि यसुले भन्नु शक्ति गयो भनेर। अब यसुले के गर्नुभयो, यसरी हिँडेर सरासर अन्तै जानुभयो। यदि तपाईँसँग विश्वास छैन भने तपाईँको जीवनमा केही पनि चेन्ज नहुन नि सक्छ। तर जब तपाईँले आवाज निकाल्नुहुन्छ प्रभु नासरतका येशू म माथि दया गर्नुहोस्, म यसरी मागेर कति बस्ने, कति मैले यो चाहिँ खाली मागेर बस्ने, म यो अवस्थाबाट, यो ठाउँबाट, यो जीवनबाट, यस्तो परिस्थितिबाट निक्लिन चाहन्छु, तर मलाई निकाल्ने तपाईँ सृष्टिकर्तै चाहिन्छ। किनभने म देख्दिनँ, जन्मैदेखिको म चाहिँ नदेख्ने मान्छे हो। त्यसकारण उसले जब ठुलो स्वर गरेर पुकार्न थाल्यो, प्रार्थना गर्न थाल्यो, गुहार माग्न थाल्यो। अनि टाढै गइसकेको येशू फनक्क फर्किनु भयो। किनभने कसैले विश्वास गरेर बोलाउँदैछ, कसैले प्रार्थना गर्दैछ, कसैले सारा रात प्रार्थना गर्दैछ। अनि गएको येशू फर्किनु भयो। तपाईँको विश्वासले येशू फर्किनुहुन्छ, तपाईँको विश्वासले येशू हिँड्नुहुन्छ, फर्केर मात्रै होइन आउनुभयो। अनि तपाईँको विश्वासले येशूले छुनुभयो अनि देख्ने भयो। उसको परिस्थिति पनि बदल्यो, उसको जीवन बदल्यो। उसलाई अब त्यही बस्नु परेन, अब काममा जान सक्छ, व्यवसाय सुरु गर्न सक्छ, जागिर गर्न सक्छ। अब उसको परिचय बदलियो। पहिला भिखारी भारतीमै, अब चाहिँ धनाढ्य भारतीमै पनि हुन सक्छ। स्वर्ग गयो भने तपाईँले भारतीमाले भेट्नु होला, त्यसपछि के काम गर्नुभयो भनेर सायद फर्निचर, विश्वासको जस्तो फर्निचर उद्योग खोल्यो होला, सायद के काम गर्यो मलाई थाहा छैन, तर उसले केही न केही गरेको हुनुपर्छ। किनभने उसले आफ्नो परिचय बदलिसक्यो। जब येशूले छुनुहुन्छ परिस्थिति बदल्छ, स्थान बदलिन्छ, तपाईँको हरेक अवस्था बदलिन्छ। आमेन। तर तपाईँ चाहिँ पुकार्ने व्यक्ति, विश्वास गर्ने व्यक्ति, तपाईँको विश्वासको लेभल हेर्दै गर्दाखेरि कति छ। परिस्थितिले अब्राहमलाई कुनै पनि शङ्काले डगमगाउन सकेन। साराको कोख बाँझो भएको देखेर पनि उनी विश्वासमा प्रतिज्ञामा चाहिँ उनले गरेनन्। प्रतिज्ञा गर्नेलाई उनले विश्वासयोग्य ठानेका थिए। उनी कहिले पनि ढलमल गरेनन्। जब उनको जीवनमा चाहिँ पछि परमेश्वरले अचम्म काम गर्नुभयो। आमेन। त्यसैले प्रियहरू, तपाईँ एकै ठाउँमा नबस्नुहोस्, पुकार्नुहोस्, विश्वास गर्नुहोस्। येशू सत्य हुनुहुन्छ, यो कुनै धर्म होइन, येशू यहीँ हुनुहुन्छ। उहाँ चाहिँ तपाईँलाई चाहिँ उसको चाहिँ शारीरिक रोग, जन्मैदेखिको रोग, जन्मैदेखिको अन्धोपन उहाँले निकाल्नु भयो। तपाईँले भन्नु लामो, मेरो त लामो रोग हो। अब के को लामो, उसको जन्मैदेखि थियो। झन् आमाको गर्भैबाट च्याप्पै हो। तर येशूले चाहिँ यहाँ जे छ खोलिदिनु भयो ढोका, आँखाको ढोका। असम्भव देखिने कुराहरू उहाँले सम्भव गर्नुहुन्छ। तर तपाईँको विश्वास अनुसार गर्नुहुन्छ फेरि, नत्र त्यही हो। येशू आउने जाने, तपाईँ चाहिँ बसे सहजमा आयो बस्यो, येशू नछोइकन नजानुहोस्, पुकारा नगरी नजानुहोस्, प्रभु मलाई बदल्नुहोस्। अब आराधना भइरहन्छ, यत्रो आँखा हेऱ्यो भने कहाँ हुन्छ। आराधना गरिरहेको चाहिँ पिसा फेरि लाग्यो अरे, दिशा लाग्यो अरे, भोग लाग्यो अरे, तिर्खा लाग्यो अरे। तपाईँले परमेश्वरलाई जति प्राथमिकता दिनुहुन्छ है, हुन्छ, उहाँको लागि ताली बजाइदिनुहोस्। त्यस कारणले तपाईँले एफिसीमा भन्छ नि, अब केही काम गर ताकि तिम्रो दानी हुनु पर्यो भनेर। एफिसी 4 अध्यायमा जानुहोस् त। म एउटा दुईवटा पद पढेर सक्छु ल। प्रियहरू, तपाईँ अरूका लागि आशिषको मूल बन्नुपर्छ। नजिकका साथीलाई भन्नुहोस्, तपाईँ अरूका लागि आशिषको मूल बन्नुपर्छ। आफ्नो लागि स्वार्थी जीवन नजिउनुहोस्।
एफिसी 4:26बाट क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। रिस मरेन भने त्यो दुष्टको फेला पर्यो, किनभने 27ले भन्छ दियावलहरूलाई मौका नदियो। त्यसपछि जति रिसाउँदै गयो त्यति दियावलहरूलाई वेलकम गेट बाँध्दै गयो। अनि 28ले भन्छ चोर्नेले अब नचोरोस्, बरु उसले परिश्रम गरोस्। किन परिश्रम गर्ने? किनकि उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरेर खाँचोमा परेकालाई दिन सकोस्। परिचय यस्तो बदल्न चाहनुहुन्छ परमेश्वर। चोर्नेले चोरलाई अब दानी बनाउन चाहनुहुन्छ, रुनेलाई हाँस्ने बनाउन चाहनुहुन्छ, हाम्रो अवस्था बदल्न चाहनुहुन्छ। आमेन। चोरलाई दानी बनाउने परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् चोरलाई परिश्रम गर्न बनाएर, धेरै आशिष दिएर दानी बनाउने अरे। वाव। आज म प्रार्थना गर्दैछु तपाईँले आज चाहिँ हामीलाई परमेश्वरले करोडपति अरबपति बनाउनु भएको होस्, तर खबरदार जति धनी हो त्यति डेन्जर हो। फेरि दिन जानेन भने के गर्नु? धेरै धन तर दिन सक्दैन भने, मन कठोर छ भने, ख्रिस्टको मन छैन भने। आमेन। त्यसकारणले सबैले भन्नुहोस् प्रभु मलाई भरोसा गर्नुहोस्, मलाई आशिष दिनुहोस्, ताकि म पनि तपाईँको राज्यको लागि गम कि गम दिन सकौँ। आमेन। वाव। त्यसकारणले परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ ताकि तपाईँ आशिषको मूल बनोस् भनेर। आमेन। तपाईँ भण्डारे बनोस्। तपाईँद्वारा योसेफलाई यति अन्न समुद्रको बालुवा जति बनाए ताकि संसारभरिका मान्छेलाई खुवाउनको लागि। हिजो बेलुका मैले न्युज हेर्दै थिएँ, गुगलमा बताएको थियो 28,086 जना भोकमारीले हिजोको दिन मरेछन्। तीमध्ये केही युक्रेनमा लडाइँको कारणले केही भएन, अनि खाना पाएनन्, के भयो, रोगीहरूले चाहिँदो मात्राको डाइट खान पाएनन्, कोले के खान पाएनन्। 28,086 जना त हिजोकै दिन मरेछन् भोकले। अनि हामी क्रिस्चियनहरू धेरै धनी भएर धेरै दानी हुनुपर्छ। कुरा काट्नेले जेसुकै गरोस्, हामी त्यस्ताहरूलाई मृत्यु रोक्नुपर्छ। हामी आशिषित भएर धेरैलाई सहायता गर्नुपर्छ। त्यसकारणले तपाईँले आफ्नो सोच बढाउनुहोस्। हाम्रो देशमा भोकमारीले नमरुन् कोही पनि। तपाईँ र म सहायता गर्नको लागि सधैँ तयार हुनुपर्छ है। तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ, मैले स्क्रिनसट गरेर ग्रुपमा पनि हालेको थिएँ। तपाईँले मेहनत गर्नुपर्छ। केही न केही क्षेत्रमा तपाईँको हातमा त ठुलो शक्ति र बुद्धि लुकेको छ। आमेन। अनि तब त अनिकालको बेला थियो, अप्ठ्यारो बेला थियो, परमेश्वरले मल्टिप्लाई गर्नुभयो, बढाइदिनु भयो। त्यो विधवाको जीवनमा अचम्म भयो, किनभने उनले थोरै कुरा पनि उनले लोभ नगरिकन दिइन्। गाह्रो थियो त्यस्तो बेलामा दिनलाई। शैतान दिमागमा बोले थियो होला, लास्ट खाना कम मिठो हुन्छ। जब हामीसँग खानेकुरा हुँदैन तब खाउँ लाग्छ। जब खल्तीमा भएन भने पैसो झन् त्यही बेला चाहिँ मासु खाने मन लाग्ने, झन् त्यही बेला चाहिँ फलफुल खाने मन लाउने, त्यही बेला राम्रो लाउनु पायो भने त्यही बेला बढी हुनेछ। त्यो स्त्रीको पनि त्यही थियो तरिका, थोरै थियो, झन् खाने मन लाग्थ्यो होला नि त। झिझा मिर्दै थियो, लास्ट खाना खाएर मर्ने। यदि खाएको भए भोलिपल्ट ऊ च्यानमा जान्थ्यो, तर दिएको कारणले ऊ बाँचे। अनि दिएको कारणले आज गवाही बन्यो। अनि त्यो खाएर मर्नेहरूको रेकर्ड यहाँ छैन। त्यस्ताहरूको खकुवाहरूलाई लेख्न थाल्यो भने संसारभरि कति खकुवा छन् तिनीहरूको रेकर्ड यहाँ छैन। असल मान्छेको मात्रै रेकर्ड छ। सामरी स्त्रीको बारेमा के अरे, सामरी भन्ने असल सामरी थियो नि, त्यसको रेकर्ड यहाँ छ। एकजना मान्छे एरियोबाट कहाँ जाँदै थियो? यरुसलेमबाट एरियो जाँदै थियो। त्यो कसको फेला पर्यो? डाकुको फेला पर्यो। त्यसपछि त्यो पुजारी त्यही बाटो भएर गयो। छि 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 अदमद्दो पारेर कुटिएको बिरामी देख्दाखेरि त्यो पुजारी, धर्म कर्मको पुजारी, छि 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 गनाको मान्छे भनेर गयो। त्यही बाटो अर्को को व्यक्ति गयो, लेबी गयो, त्यो पनि छि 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 भन्दै गयो। अन्तमा एउटा सामरी त्यही बाटो गयो, त्यसलाई चाहिँ गधामा ल्याएर त्यसलाई राख्यो, मलमपट्टि लगाइदियो। अन्तमा पौवामा अथवा हस्पिटल भने नि भयो, होटलमा भने नि भयो। उसले भन्यो यसलाई यति पैसा राख्नुहोस् भने पैसा दियो। त्यसपछि भन्यो यसलाई चाहिने बाँकी सबै म तिर्दिनेछु, तपाईँले यसको हेरचाह गर्नुहोस् भन्यो। तपाईँले पढौँ त, हामी त्यो पद पढौँ। हामी लुकामा जानुहोस्। लुका 10 अध्यायमा हुनुपर्छ। त्यो 30 देखि हामी 34-35सम्म पढौँ ल। प्रियहरू, यो धेरै महत्त्वपूर्ण छ। येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट एरियोतिर जाँदै थियो। त्यो डाकुको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गो पारेर पिटे।
प्यान्टी पनि बाँकी राखेनन् जस्तो लाग्छ। अधर्म पारी छोडेर गए, संयोगवश त्यो पुजारी त्यही बाटो भएर गयो। अधर्म पार्नु त्यो मान्छेले के गर्यो? पुजारी गयो है, अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यही बाटो आयो अनि त्यसलाई देखेपछि त्यो अर्कोपट्टि तर्केर गयो। एकजना सामरी अन्तमा के भयो? ती 33 मा तर एकजना सामरी त्यही बाटो जाँदा जाँदै त्यो मान्छे भएको ठाउँमा आइपुग्यो। त्यसलाई देखेर उसको मन दयाले भरियो। आज विश्वासीहरू दयाले भरिएका विश्वासी हुनुपर्छ, 1 नम्बर 2। अनि त्यस कहाँ गएर तेल र दागमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो अनि आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई, त्यति बेलाको 2 सिक्का धेरै बहुमूल्य दियो र तिनलाई भन्यो हेरचाह गर र अरू जति बढी खर्च लागे पनि म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। हाम्रा चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, जसलाई पनि हामी त्यस्तो सामरी जस्तो क्रिस्चियनहरू अहिले चाहिएको छ। तिमी यस्तो बन, तिमी सुकर्म गर, तिमीले परमेश्वरको प्रेम देखाऊ, तिमी दानी हौ, तिमी दयाले भरिने व्यक्ति बन। अरूको दुःख देख्दा दया लागोस्, अरूको मतलब तपाईँले दया लागोस्। मन कठोर बनाउने कठोरवादी होइन, दयालु हृदय बोक्नुहोस्, ख्रिस्टको हृदय बोक्नुहोस्, ख्रिस्टको सुवासना बन्नुहोस्। हालेलुया। अब सबैले भन्नुहोस् म सहायता गर्ने व्यक्ति बन्नेछु। हाम्रो समाजमा पनि क्रिस्चियन भन्दा यो क्रिस्चियन भन्ने होइन, तर ओहो उहाँ त क्रिस्चियन हुनुहुन्छ, उहाँ सहयोगी हुनुहुन्छ भन्ने होस्। तपाईँले चाहिँ मेहनती भएर अरूका लागि केही गर्नुहोस्, न तर तपाईँ मर्दाखेरि भोलि पर्सि मेरो हातमा त्यत्रो शक्ति थियो रहेछ है, म त केही नगरेर छैन ल सोचेर बसेको है भन्नुलाई यसो भेटेपछि होइन। तपाईँले आत्मिक क्षेत्रमा बढ्नु जरुरी छ, शारीरिकमा बढ्नु जरुरी छ, आर्थिकमा पनि बढ्नु जरुरी छ। हरेक क्षेत्रमा तपाईँ र म बढ्यौँ भने धेरै काम लाग्ने हामी व्यक्ति बन्नेछौँ। आमेन। सबैले भन्नुहोस् म एउटा अन्तिम पद पढ्छु ल। हितोपदेश 11 को 24 र 25 अन्तिम पद हुनेछ। कोही मान्छेले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन, दरिद्रमा पर्छ, गरिब हुन्छ बिचारा, दिन सक्ने पनि दिँदैन। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्ति आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। आमेन। अन्न लुकाउने मान्छेले श्राप छन् अरे, दिनुपर्ने ठाउँमा अन्न भण्डार गर्ने मानिसलाई श्राप छन् अरे। दिनुपर्ने हो श्राप पाउनेछ। सो इच्छाले बिक्री गर्ने व्यक्तिले आशिष पाउनेछ अथवा दिने मान्छेले। 24 त्यस कारणले हामी चाहिँ उद्धार भएर फलिफाप हुने व्यक्तिहरू हौँ। हामी स्वर्गको तरिका अपनाउने व्यक्तिहरू हौँ। संसारका तरिकाहरू धेरै छन् तर हामी स्वर्गका तरिका, पवित्र तरिका, धार्मिक तरिकाले धार्मिकताको खोजी गर्दै मेहनती हुँदै परमेश्वरको लागि र उहाँको राज्यको लागि काम लाग्ने व्यक्ति बन्छु भनेर तपाईँले आजै अठोट गर्नुहोस्। तपाईँको अहिलेको अवस्थाभन्दा मेरो प्रार्थना छ परमेश्वर पिताले तपाईँलाई 1000 गुणा बढाउन्। अनि अघि पास्टर नि आमाले भन्दै हुन्थ्यो यो मण्डली पनि 1000 गुणा बढ्नु जरुरी छ। मण्डलीमा आत्मा पनि 1000 गुणा बढ्नेछन् अनि तपाईँको अवस्था पनि त्यस्तै होस्। आमेन। त्यस्तो छ। त्यसले गर्दाखेरि हामी यहाँनिर वृद्ध आश्रम गर्न खोजौँ। कति धेरै मान्छे बिरामी छन् आएर बस्न चाहन्छन्, धेरै मान्छे पीडित छन् आएर बस्न चाहन्छन्। अस्ति बर्बाद भयो लौन भन्दै हुनुहुन्थ्यो। धेरै मान्छेलाई हामी सहायता गर्न सकौँ फ्रीहरू। ओ माई गॉड। त्यस कारण आशिषको मूल बन्न सकौँ, मुक्ति संसारभरि पुर्याउन सकौँ। त्यस कारण हामी चाहिँ आशिषको मूल बन्नुपर्छ। परमेश्वरसँग 1000 तरिका छन् तपाईँलाई दिने। इजरायललाई मन्न झार्नु भयो, जब उनीहरूले उब्जनी गर्न थाले तब मन्न रोकियो, अन्नतिर लाग्यो उनीहरू। परमेश्वर मेहनत गरेको, तपाईँ आत्मनिर्भर भएको, तपाईँलाई चाहिँ हातको काममा आशिष। आजबाट आफ्नो हातलाई उस्तै नदेख्नुहोस् प्रियहरू। आजबाट तपाईँको हातमा 100 गुणा 1000 गुणा बढी आशिष र अभिषेक त्यो हातमा आएको छ। येशूको नाउँमा रेकालाबा शान्दा। पिता धन्यवाद, तपाईँलाई महिमा होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अब म चाहिँ आशिषको मूल बन्नेछौँ येशूको नाउँमा। आशिषको मूल बन्नेछौँ येशूको नाउँमा। मेरो हातबाट धेरैजना चङ्गाई हुनेछन्, धेरैलाई दिनेछु, धेरै सुकर्म गर्नेछु। म स्वार्थी भएर जिउने छैन, तपाईँको लागि जिउनेछु। प्रभु धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। येशू तपाईँलाई महिमा होस्। येशूको नाममा आमेन, आमेन।